नमस्कार यो समाचारमा स्वागत छ म विक्रम श्रेष्ठ म सचिता बुढा थोकी सुरु गरौं अहिले सम्मका प्रमुख समाचारबाट प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा सचिवालय बैठक जारी नेकपा भित्रको विवाद सचिवालय बैठकबाट टुंग्याउन कसरत गर्दै पछिल्लो 24 घण्टामा कोरोना संक्रमित व्यक्ति भेटिएनन् फ्रन्ट लाइनमा खटिने नर्सहरूको सुविधा बढाउन नर्सिङ संघको माग नेपाली कांग्रेसले प्रतिपक्षी दलको भूमिका निभाउन सकेन सभापति देउवा पार्टी विवादमै रुमलिँदा कमजोर बनेको विश्लेषकहरूको भनाई पाँच थरमा सरकारी वकिलद्वारा निजी खर्चको भुक्तानी पनि कार्यालयबाटै लिए मेलम्चीमा गुणस्तरहीन कालोपत्र गरिएपछि स्थानीयको विरोध र कोरोनाको उपचारको लागि इबोला विरुद्धको औषधि नै प्रयोग गर्न एफडीएको स्वीकृति अमेरिकाले प्रयोग थाल्यो अब समाचार विस्तारमा प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाको सचिवालय बैठक जारी छ बैठक साँझ 5:30 बजेपछि सुरु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सुनील थापाले जानकारी दिनुभएको हो 4 बजेको लागि बोलाइएको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यव्यस्तताको कारण 1.5 घण्टापछि सरेको थियो गत बुधबार बसेको बैठकमा बहुमत सदस्यले ओलीलाई 2 पदबाट राजीनामा दिन भनेपछि प्रधानमन्त्रीले कोरोना संक्रमण सकेपछि वामदेव गौतम प्रधानमन्त्री बनाउने र वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीमा तेस्रो अध्यक्ष बनाउने प्रस्ताव राख्नु भएको थियो त्यसपछि नेकपाको विवादले नयाँ मोड लिएको छ आजको बैठक अघि प्रधानमन्त्री ओलीले गौतम सचिवालय सदस्य रामबहादुर थापा र महासचिव विष्णु पौडेलसँग छलफल गरेका थिए सचिवालय बैठक सुरु हुनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको थियो राष्ट्रपतिलाई भेट्नु अघि प्रधानमन्त्री ओलीले उपाध्यक्ष वामदेव गौतमलाई बालुवाटार बोलाएर छलफल गरेका थिए पछिल्लो 24 घण्टामा कोरोना भाइरसको नयाँ संक्रमण फैला नपरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ अहिले नेपालमा 59 जना कोरोना संक्रमित छन् पछिल्लो 24 घण्टामा परीक्षण भएका 1252 वटा नमुनाहरू नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो विवरणहरू हामीलाई प्राप्त भएका छन् प्रदेश नम्बर 1 मा हालसम्म 5282 त्यसै गरी प्रदेश नम्बर 2 मा 5687 बागमती प्रदेशमा 5515 गण्डकी प्रदेशमा 5411 प्रदेश नम्बर 5 मा 4240 त्यसै गरी कर्णाली प्रदेशमा 5571 र सुदूरपश्चिम प्रदेशमा 13823 आरडिटी विधिबाट परीक्षणहरू भएका छन् यसरी जम्मा 48529 पत्रकार सम्मेलनमा नेपाल नर्सिङ संघकी अध्यक्ष मनकुमारी राईले फ्रन्ट लाइनमा खटिने नर्सहरूको सेवा सुविधा बढाउने निर्देशिका बनाइनु पर्ने बताउनु भएको छ सरकारले निर्देशिका बनाए अझै उच्च मनोबलका साथ स्वास्थ्य कर्मीहरू आफ्नो काममा खटिने उहाँले बताउनुभयो नर्स लगायत डाक्टर अन्य स्वास्थ्य कर्मीहरू र अन्यहरूसँग मिलेर काम गर्ने अवसर मिलेछ र आफ्नो एकअर्काको समस्याहरू साटासाट गर्ने र संयुक्त रूपमा काम गर्दा कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने एउटा अवसर दिएको छ भने अर्को चाहिँ नि भावी योजना हाम्रो नर्सिङ शिक्षा अथवा स्वास्थ्य शिक्षालाई चाहिँ नि कसरी लैजानुपर्छ भन्ने कुरा चाहिँ यो कोरोनाको कहरले चाहिँ हामीलाई सिकाएको छ हालसम्म संक्रमित मध्ये 16 जना उपचारपछि निको भएर घर फर्किएका छन् देशभरि 22978 जना क्वारेन्टाइनमा रहेका छन् भने 89 जना विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत रहेका छन्
कोरोना भाइरसको महामारी विरुद्ध लड्नुपर्ने बेलामा सरकार अनावश्यक विवादमा अल्झिएको भन्दै धेरैले सरकारको आलोचना गरिरहेका छन्। सरकारको गलत क्रियाकलाप विरुद्ध आवाज उठाउनुपर्ने बेलामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस समेत रमितै बनेको छ। एक रिपोर्ट। संसदीय राजनीतिक व्यवस्थामा प्रतिपक्षी दल भनेको जनताको आवाज बोलिदिने र सरकारलाई गलत हुनबाट रोक्ने दलको रूपमा बुझिन्छ। अहिले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ। अध्यादेश जारी गर्नेदेखि जनतासँग जोडिएका कैयन सवालहरूप्रति सरकार गैर जिम्मेवार बनेकोमा आम जनताको असन्तुष्टि चुलिँदै गएको छ। लकडाउनको समयमा सामाजिक सञ्जालमा आम नागरिकको राज्यप्रतिको गुनासो बढ्दै जाँदा समेत काङ्ग्रेस भने गुमनाम अवस्थामा छ। जनजीविकाको सवालमा काङ्ग्रेसले अहिलेसम्म दरिलो रूपमा आफ्नो आवाज उठाउन सकेको छैन। सभापति शेरबहादुर देवालले सरकारको गलत कदम विरुद्ध आवाज उठाउनुको साटो राजनीतिक भागभण्डामै लोभिँदा काङ्ग्रेसको भूमिका प्रभावकारी हुन नसकेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। दुर्भाग्यले चाहिँ काङ्ग्रेसको संसदीय दलको नेता र पार्टी सभापति चाहिँ सानो तिनो सत्ता पक्षसँग भागभण्डातिर चाहिँ उहाँको इच्छा देखिन्छ, तर आम जनताको नेता हुने, काङ्ग्रेस पार्टीको नेता हुने इच्छा चाहिँ उहाँले धेरै पहिले त्यो त्यागिसक्नुभएको छ। त्यसै कारणले अहिले यतिखेर समष्ट रूपमा हेर्दाखेरि चाहिँ काङ्ग्रेसको भूमिका अत्यन्तै चाहिँ के छ भन्दाखेरि चाहिँ लेनदेनमुखी, भागभण्डामुखी, अझै पनि बालुवाटारमुखी भइरहेको छ। दुर्भाग्यले यसलाई चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब काङ्ग्रेसको लागि यो भ्याक्सिन अहिले पनि बनिरहेको छैन। यति बेला सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको अवस्थामा जनताको बीचमा नेपाली काङ्ग्रेस जानुपर्नेमा पार्टी यसमा चुकेको कतिपयको बुझाइ छ। नेपाली राजनीतिको सूक्ष्म विश्लेषकको रूपमा चिनिएका नेमकिपा अध्यक्ष नारायणमान बिजुक्षे पनि काङ्ग्रेस सभापति देउवाकै कारण काङ्ग्रेस प्रतिपक्षीको भूमिकामा बस्न नसकेको बताउँछन्। यसमा फेरि पनि म नेपाली काङ्ग्रेसलाई किन तान्छु भने ऊ त प्रमुख प्रतिपक्षी दल हो, उसले यिनीहरूलाई ठिक ठाउँमा ल्याउनु पर्ने, विरोध गर्नुपर्ने, किन गरेन, किन गरेन, त्यसले भाग खाएको छ। म नाम किटेरै भन्छु, हाम्रो शेरबहादुर देवाजीको आफ्नो नाता पढ्ने मान्छेलाई एउटा राजदूत दियो जापानमा अनि भयो पुग्यो, त्यस्तै अरू केही होला। सरकार र सत्तारूढ दल नेकपा सत्ताको खिचातानीमा लागिरहेको अवस्थामा काङ्ग्रेसले गलत बाटो नहिन्न सरकारलाई सचेत गराउनु पर्ने थियो, तर त्यसो हुन सकेको छैन। प्रतिपक्षीको भूमिका निभाउन त सकेनन् सकेनन्, पार्टीभित्रको आन्तरिक कलह मिलाउन समेत सभापति देउबा असफल देखिएका छन्। क्यामरामा अजय मुक्तानको साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब बाँकी समाचार। सरकारले लकडाउनमा थुनिएका मजदुरहरूलाई स्थानीय सरकारको पहलमा घर जाने व्यवस्था मिलाउने बताए पनि बालकुमारी करिडोरमा भने घर फर्किन नपाएर मजदुरहरू त्रिपाल मुनि गुजारा गरिरहेका छन्। एकातिर काम गरेको पारिश्रमिक ठेकेदारले दिएको छैन भने अर्कातिर घर फर्किन नपाएर खोलाको किनारमै दिन काट्नु परेको उनीहरूको गुनासो छ। यो दृश्य हो बालकुमारी नजिकै रहेको हनुमन्ते करिडोरको। सरकारले हप्तौँ लामो लकडाउन गरेपछि दैनिकी ज्यालादारी गर्दै आएका मजदुरहरू खोलाको किनारमा बसेर दैनिकी कटाइरहेका छन्। लकडाउनका कारण एकातिर काम बन्द भएको छ भने अर्कातिर काम गरेको ज्याला 6 लाख रुपियाँ भन्दा बढी उठ्न बाँकी छ। सरकारले राहत र उद्धारको काम गरेको बताए पनि उनीहरू भने केही संस्था र ठेकेदारले दिएको राहतले दैनिकी कटाइरहेका छन्। अब यो अवस्थामा सरकारले हामीले जुन अब गन्तव्यमा जान चाहेका थियौँ होइन, हामीले जुन प्रोसेस गरेका थियौँ, जिल्लाहरूले बन्द नगरेर हामीले आफ्नो गन्तव्यमा पुग्न सकेको भए चाहिँ राम्रो हुन्थ्यो, र हामीले यसरी बस्नु पर्दाखेरि सरकारले पनि आएर बुझेर कसलाई के समस्या छ, के गर्न सकिन्छ, उहाँहरूलाई अब हामी चाहिँ यो चाहन्छौँ कि हामी घर जाने वातावरण मात्र मिलेको थियो, घर गएर परिवारहरूसँग यो अवस्थामा भेट्न पाएको थियौँ भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। एकातिर खेतीपाती लगाउने सिजन अनि
अर्कातिर काठमाडौँमा बिना काममा थुनिएर बस्नुपर्दा दैनिकी कष्टकर बनेको उनीहरूको गुनासो छ। त्यसो त स्थानीय सरकारको पहलमा सरकारले हजारौँको संख्यामा मजदुरहरूलाई गाउँ फर्काएको बताएको छ। तर पनि बागमती करिडोरमा भने एक दर्जन मजदुरहरू गाउँ फर्कनै नपाएका कारण लकडाउन खुल्ने आसमा दिन कटाइरहेका छन्। लकडाउनमा काठमाडौँमै फँसेका मजदुरहरूलाई सरकारले उद्धार गर्छ भनेर स्थानीय सरकारसँग पहल गरेको भए पनि उताबाट कुनै प्रतिक्रिया नआएको श्रमिकहरूको गुनासो छ। हामीले भनेको तिन दिन पछाडि चाहिँ लकडाउनै भइगयो, भएपछि अब उहाँहरू पनि ले ब्याङ्कहरू सबै बन्द भएकोले गर्दा पैसा निकाल्नु पाएन भनेर उहाँहरूले भन्नुहुन्छ। अब हो होइन, अब त्यो कुरा त हामीले त पहिल्यै नै दर्शाएको थियौँ, अनि त्यो भएर हामीले पैसा नभएर हामी नगएको। एक महिना जति भयो, एक महिना जतिदेखि यहाँ बसिरहनु भएको छ। अनि लकडाउनको कारण चाहिँ यहाँहरू यहीँ थुनिरहनु भएको छ, घर जान चाहिँ प्रोसेस गर्नुभएको थियो कि थिएन? थियो, भएन, घर जानलाई। अब सरकारलाई के भन्न चाहनुहुन्छ? अब हामीलाई छिटै उद्धार गरोस् यस्तै भन्न चाहन्छौँ। कोरोना भाइरसको विश्वव्यापी प्रभाव नियन्त्रणका लागि सरकारले हप्तौँ लामो लकडाउन त गर्यो, तर असङ्गठित र दैनिक ज्यालादारी मजदुरको विषयमा भने सोच्न सकेन। सरकारले लकडाउनलाई मध्यनजर गरेर श्रमिकहरूलाई आफ्नो गाउँ फर्काउने बताए पनि हनुमन्ते करिडोरमा केही मजदुरहरू घर जान नपाएर थुनिएका छन्। ठेकेदारले पैसा नदिएको र घर जान पनि सहज नभएका कारण पाल मुनि बस्नु परेको उनीहरूको गुनासो छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति न्यौपाने, काठमाडौँ। जिल्ला सरकारी वकिलको कार्यालय पाँच थरका निमित्त प्रमुख घनश्याम घिमिरेले आफ्नो निजी खर्चको बिल पनि कार्यालयमा पेश गरेर भुक्तानी लिएको पाइएको छ। यो टेलिभिजनलाई प्राप्त कागजातमा घिमिरेले घरका लागि चाहिने दाल चामलदेखि चुरोट खैनीसम्मको निजी खर्चमा सरकारी स्रोत प्रयोग गरेको देखिन्छ। राष्ट्र सेवकको उपमा पाएका निजामती कर्मचारीहरू घुस लिँदा लिँदै पक्राउ परेका कैयन उदाहरणहरू छन्। पक्राउ पर्नबाट जोगिएका तर आफ्नो अधिकारको दुरुपयोग गरेर सरकारी स्रोतलाई कमाइ खाने भाँडो बनाउने सरकारी कर्मचारीहरू पनि कम्ती छैनन्। घरका लागि चाहिने दाल चामल, नुन, तेल, चिनी, चियापत्तीदेखि चुरोट र खैनीसम्म सरकारी स्रोतबाट खरिद गर्ने कर्मचारी भेटिएका छन् पाँच थरमा। जिल्ला सरकारी वकिलको कार्यालय पाँच थरका निमित्त जिल्ला न्यायाधिवक्ता घनश्याम घिमिरेले आफ्नो निजी खर्चको बिल पनि कार्यालयमा पेश गरेको भेटिएको छ। यो हो टेलिभिजनलाई विशेष स्रोतले उपलब्ध गराएको यो रसिद, हेर्नुहोस् त। यी रसिदहरूमा स्पष्टै दाल चामल, नुन, तेल, अन्डा मात्रै होइन चुरोट खैनीको समेत बिल कार्यालयमा पेश गरेर भुक्तानी लिन घिमिरेले सरकारी छाप लगाएको देखिन्छ। महान्याधिवक्ता अग्नि खरेलका विश्वासपात्र भनेर पाँच थरमा चिनिएका घिमिरेलाई यति बेला जिल्ला सरकारी वकिलको कार्यालयको जिम्मेवारी सुम्पिएको छ। यही मौकामा उनले आफ्नो निजी खर्च पनि कार्यालयबाट उठाउने धन्दा गरेको प्राप्त रसिदहरूबाट नै स्पष्ट हुन्छ। सरकारले उपलब्ध गराएको तलब पनि खानु, घरमा चाहिने दाल चामलदेखि मोज बस्ती गर्न रक्सी र चुरोट खाएको बिल पनि सरकारले नै तिरिदिनुपर्ने हो र? होइन, त्यस्तो त्यो पनि होइन, त्यो कसले कहाँबाट त्यो बिल पनि आयो भन्ने कुरा गर्नु हो। यो त अचम्मै हो त, हामीसँग त आएको छ, त्यसमा दाल चामल, नुन, तेल, अन्डा, चुरोट खैनी समेतको बिल छ, तपाईँको कार्यालयको सही छाप छ। चुरोट खैनी त्यस्तो चाहिँ के पनि छैन, त्यो चाहिँ सबै हो होइन। अब कहाँबाट त्यो बिल प्राप्त गर्नुभयो, के कसरी गर्नुभयो, त्यो विषयमा त अब तपाईँले दाल चामल, नुन, तेलका लागि त्यसको खरिद गरेर त्यसको बिल चाहिँ कार्यालयमा पेश गर्नु भएको हो कि होइन? त्यो होइन, त्यो छैन, केही पनि छैन, त्यसरी चाहिँ कार्यालयमा केही बिलहरू पेस गरेको छैन होइन। त्यो त्यो कस्तो हो भने अब यहाँ सरकारी स्रोतबाट त्यस्तो केही पनि भएको छैन होइन। त्यो चाहिँ अब आफ्नो पर्सनल उसको लागि चाहिँ अब ल्याउने गरेको छ, त्यही हो। अब भुक्तानी त अब पर्सनली दिने हो नि त, त्यो अब उसबाट त कहाँ थियो। त्यही त, दाल चामलको भुक्तानी आफैले निजी हिसाबले तिर्ने हो भने त्यसमा सरकारी छाप चाहिँ किन हुनु पर्यो? अनि त्यो बिल चाहिँ कहाँबाट गयो त्यो घरको उसबाट? त्यस्तो चाहिँ के पनि होइन हजुर है, त्यो विषयमा चाहिँ अब त्यो बिलै कसरी गर त्यहाँ त्यही अचम्मै छ। भनेपछि त्यो बिल झुटो हो, तपाईँलाई फसाउनको लागि अरू कसैले छाप लगाएर पठाएको हो? त्यही हो, त्यही हो।
घिमिरेलाई पाँच थरमा जिल्ला सरकारी वकिलको कार्यालय भवन बनाउने कार्यको जिम्मेवारी पनि दिइएको छ। दुई चार हजार रुपियाँको दाल चामल मात्र रियाल चुहाउने घिमिरेले ठुलो बजेटको निर्माणमा कतिसम्म गर्लान्? डर मर्दो भएको छ। लकडाउनको समयमा थुप्रै स्थानमा सडक कालोपत्री गर्नेदेखि विकास निर्माणका काम भइरहेको देखिन्छ। सिन्धुपाल्चोकको बेलम्ची नगरपालिकामा पनि सडक विभागद्वारा सडक मर्मत कार्य भइरहेको छ, तर मर्मतका क्रममा गरिएको कालोपत्री गुणस्तरहीन भएपछि स्थानीयले उक्काएर फालिदिएका छन्। यो दृश्य सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका दुई स्थित ज्योतिष गाउँको हो। एक हप्ता पहिले गरिएको सडक कालोपत्रे हदैसम्मको गुणस्तरहीन भएपछि स्थानीयले हातैले उप्काएर फालिदिएका छन्। यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। पिकेबी कन्स्ट्रक्सनले 41 लाख रुपियाँमा यो सडक खण्ड मर्मत सम्हारका लागि ठेक्का पाएको थियो। पहिले नै कालोपत्रे गरिएको सडकमा खाल्डा खुल्डी टालटुलका लागि आएको बजेटमाथि ठेकेदारले मन परी रजाई गरेको हो। काठमाडौँको साँखु जर्सिङ पौवा हुँदै काउले दोबानबाट मेलम्ची जाने सडकमा करिब 35 मिटर भाग एकै रातमा यसरी भत्किएको हो। स्थानीयका अनुसार लकडाउनका बेला झमझम पानी परिरहँदा कालोपत्रे गरिएको थियो। भइदियो चाहिँ कुरा के भन्दाखेरि, पहिला त्यो अलिक ओह्रालो ओह्रालो भएको थियो, अलिकति ओह्रालै पर्छ, तर ओह्रालो भए पनि त पिच त अलिक गुणस्तरीय गर्ने भने त अडिन्छ नि त। नेपालको भूभाग भनेर कहीँ ओह्रालो हुन्छ, कहीँ उकालो हुन्छ, तै पनि त्यसमा कसैले ध्यान दिएन रे भने जथाजति गर्न त मिलेन नि। त्यहाँ त पैसा छ त राज्यको, राज्यको लगानी छ, अनि त्यो पुग्दो गरी पैसा दिया हुन्छ। अब त्यसरी गर्नु भनेको त यो अलिकति पत्कर माथि नै पिच गरिएपछि स्थानीयले भोलिपल्टै उक्काएर फालिदिएका छन्। आफूहरूलाई समेत थाहै नदी लकडाउनका बेला ठेकेदारले काम गरेको यही साइट हेर्ने सडक डिभिजन कार्यालय चरीकोटका इन्जिनियर गोविन्द दुमरुले बताए। त्यो जानकारी नै छैन, मार्च 10 गतेदेखि लकडाउन भयो, हामी त्यो काम हाम्रो सुपरभाइजर हुन्छ 12-13 गते टाका गरेर छैन होइन। अनि हामी भनेको फेरि अब यसो नि त खामा सडी हुँदैन होइन, अब अहिले पनि म सडिनै छु 12 बजेतिर, अब एकै खामा त सडै भइँदैन नि त। अनि ठेकेदारसँग यो विषयमा कुरा भयो तपाईँहरूको? मेरो भाषा छ होइन, उसले सर म बनाउँछु, म जसरी हुन्छ म बनाइदिन्छु, अनि चाहिँ भनेका छन्। अब हामी गर्छ त्यो काम त नरिस्कै छ होइन। ठेकेदारको फोन गर्दाखेरि त फोन स्विच अफ रहेछ, हामीले सम्पर्क गर्दा त सम्पर्क हुन सकेन। हिजो मैले गर्दा पनि सुझाव थियो, आज बिहान चाहिँ लागेको थियो। पिकेबी कन्स्ट्रक्सन प्रकाश काजी बस्नेतको कम्पनी हो। यस विषयमा ठेकेदारसँग पनि बुझ्न खोज्यौँ, तर उनको मोबाइल अफ छ। पत्करमाथि कालोपत्री गरिएको सायद विश्वमै पहिलो पटक हुन सक्छ। विकासमा यति धेरै चरम लापरवाही कहिलेसम्म सहने? यस्ता ठेकेदारलाई कारवाही थाल्नुको सट्टा सम्झाई बुझाई उसैलाई पुनः कालोपत्री गर्न अहराएको डिभिजन कार्यालय चरीकोटका डिई विजय महतोले बताए। भुलचुक गल्ती हुनु फरक कुरा हो, तर जानी जानी बजेट जति झोलामा कालोपत्री खोलामा पार्नेहरूको लाइसेन्स नै खारेज गर्न जरुरी छ। विक्रम श्रेष्ठ, काठमाडौँ। लकडाउनका कारण न्यून आय स्रोत भएका नागरिकहरूमा हातमुख जोड्न समेत दहुदौ भइरहेको छ। समस्यामा परेका नागरिकको लागि सरकारले खासै उल्लेखनीय सहयोग भने गर्न सकेको छैन, तर जनस्तरबाट भने स्वतस्फूर्त रूपमा सहयोग भइरहेको छ। एक रिपोर्ट। लकडाउन सुरु भएको करिब 1.5 महिना भइसक्यो। यसबीचमा धेरैजसो व्यापार व्यवसाय र कामधन्दा बन्द भएका छन्। आफ्नो पेसा व्यवसाय बन्द हुँदा निम्न आय भएका र मजदुर वर्ग बढी मारमा परेका छन्। उनीहरूलाई खाना बस्ने समस्या भइरहेको छ। यसरी समस्यामा परेकाहरूका लागि काठमाडौँको बौद्ध स्थित तिनचुलीका युवाहरूले निशुल्क भोजनको व्यवस्था मिलाएका छन्। लकडाउन सुरु भएपछि केही समय राहत वितरण गरेका यहाँका स्थानीय क्लबहरूले राहत वितरण गर्नुभन्दा भोक भोकै रहेकाहरूका लागि भोजनको व्यवस्था गर्दा प्रभावकारी हुने ठानेर अहिले खाना अभियान सुरु गरेका छन्। हामीले 2 चरण रात बाँडिसक्यौँ र त्योले पनि अलिक सम्भव नहुने भयो। हामीले बिहान बेलुका 5-6 जनालाई चाहिँ खाना खुवाउने एउटा कार्यक्रम राखेको हिसाबले हामी लगभग 9 गतेदेखि आजसम्म खाना खुवाएर आइरहेका छौँ। विभिन्न क्लबहरूको सक्रियतामा निशुल्क भोजनको व्यवस्था मिलाइएको हो। यहाँ दैनिक बिहान र बेलुका खाना खुवाउने गरिन्छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि पर्याप्त सावधानी अपनाइएको आयोजकले जानकारी दिएका छन्। सामाजिक दूरी पनि कायम गरिएको छ। हामीले यहाँ चाहिँ 3 फिट भनिएको छ बस्नमा। हामीले चाहिँ 500 जनाको हिसाबमा अलिकति
नहुने भएर हामीले पाँचै फिटसम्म राखेका छौँ, किनकि साना साना बच्चाहरूलाई चाहिँ सम्हाल्न गाह्रो हुने। अहिले चाहिँ हामी पिपी र सेनिटाइजर र सबै टोकन हिसाबमा बाँडिरहेछौँ। दिन बिहानको 500 र नपुगमा थोरै केही हिसाबमा हामी प्याक गरेर दिने गरिरहेको छ। खानाको गुणस्तरमा पनि विशेष ध्यान दिइएको छ। वरपरका दाताहरूले चामल, दाल, तरकारी, नुन, तेलका साथै केही नगद सहयोग गर्न थालेपछि अभियानलाई सहज भएको युवाहरूको भनाइ छ। यो अभियान लकडाउन नहट्दासम्म जारी रहने आयोजक संस्थाहरूले जानकारी दिएका छन्। यहाँ खाना पुग्नेहरू दैनिक ज्यालादारी गरी खाने मजदुर वर्ग, निम्न आय भएका परिवारका सदस्यहरू रहेका छन्। क्यामेरामा डिबी मगरका साथमा सम्वेक बस्नेत, काठमाडौँ। चितवनको रत्ननगर नगरपालिकाले बाँझो जमिनमा सामूहिक खेती गर्ने अभियान सुरु गरेको छ। नगरपालिकाभित्र बाँझो रहेका प्लटिङ तथा अन्य सार्वजनिक जग्गामा खेती सुरु गरिएको हो। ज्याला मजदुरी गरेर परिवार पाल्दै आएका विपन्न समुदायलाई उत्पादनशील क्षेत्रमा अग्रसर बनाउने उद्देश्यले बाँझो जमिनमा सामूहिक खेती सुरु गरेको नगरपालिकाका मेयर नारायण वनले बताउनुभयो। उहाँका अनुसार रत्ननगर नगरपालिका वडा नम्बर 14 पिठुवामा रहेको करिब 30 बिघा बाँझो जमिनमा खेती गर्न सुरु गरिएको छ। नगरपालिकाले विपन्न वर्गका 300 परिवारलाई 50 समूह बनाई सामूहिक खेतीको सुरुवात पनि गरेको हो। विपन्न समूहलाई काम नभएर सरकारले राहत दिनुपर्ने तर जमिन बाँझो रहने स्थिति रहेकाले नगरभित्र रहेको सबै जमिनमा खेती गर्ने अभियान सञ्चालन गरिएको मेयर वनले बताउनु भएको छ। काम नभएर राहत वितरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्नको लागि नगरपालिकाले निःशुल्क जमिन र बिउ उपलब्ध गराएको हो। बाँकी समाचार अब। लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई समाज उत्थान महिला मञ्चले राहत वितरण गरेको छ। महिला मञ्चले काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा राहत वितरण गरेको हो। असङ्गठित क्षेत्रका मजदुर, अपाङ्गता भएका व्यक्ति र सुत्केरी महिलाहरूलाई पहिलो चरणमा 300 जनालाई राहत वितरण गरेको संस्थाका अध्यक्ष निर्मला श्रेष्ठले बताउनुभयो। प्रति व्यक्ति 10 किलो चामल, 2 लिटर तेल, 1 किलो नुन र 2 वटा हात धुने साबुन हस्तान्तरण गरिएको उहाँको भनाइ छ। लकडाउनका कारण खान र बस्नमा समस्या रहेका सर्लाहीका यातायात मजदुरहरूले सरकारसँग राहतको व्यवस्था गरिदिन आग्रह गरेका छन्। जिल्लाको कौडेना, गोडैता, बलरा, बरहथवा, बैलवास, हरिपूर्वा, सङ्ग्रामपुर, पर्सा लगायतका ग्रामीण क्षेत्रका यातायात मजदुरहरू लकडाउन बढ्दै जाँदा समस्यामा परेका हुन्। सवारी साधन लिएर विभिन्न ठाउँमा पुगेका चालक र सहचालकहरू 81 घोषणा भएको लकडाउनले जहाँको त्यहीँ फँसेर अलपत्र परेको सर्लाही बस व्यवसायी सङ्घका अध्यक्ष शिवशङ्कर यादवले बताउनुभयो। लकडाउनले बस, ट्रक, अटो चलाउने हजारौँ चालक तथा सहचालक बेरोजगार बनेका छन् भने त्यसमा पनि दैनिक ज्यालादारीका रूपमा काम गर्नेहरू बढी मार्कामा परेका छन्। सरकारले बन्दाबन्दी अवधिभरको ब्याज छुटको व्यवस्था गर्नुपर्ने, यातायात मजदुर तथा उनीहरूको परिवारका लागि राहतको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा सचिवालय बैठक जारी। नेकपाभित्रको विवाद सचिवालय बैठकबाट टुङ्ग्याउन कसरत गर्दै। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित व्यक्ति भेटिएनन्। फ्रन्ट लाइनमा खटिने नर्सहरूको सुविधा बढाउन नर्सिङ सङ्घको माग। नेपाली काङ्ग्रेसले प्रतिपक्षी दलको भूमिका निभाउन सकेन। सभापति देउवा पार्टी विवादमै रुमलिँदा कमजोर बनेको विश्लेषकहरूको भनाई। पाँच थरमा सरकारी वकिलद्वारा निजी खर्चको भुक्तानी पनि कार्यालयबाट लिए। मेलम्चीमा गुणस्तरहीन कालोपत्रे गरिएपछि स्थानीयको विरोध। र कोरोनाको उपचारको लागि इबोला विरुद्धको औषधि नै प्रयोग गर्न एफडिएको स्वीकृति। अमेरिकाले प्रयोग थाल्यो। ह
हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर .com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा बीएनबी हस्पिटल स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वारकु ललितपुर। If you have any sort of health issues, do visit Norvik International Hospital, Thapathali.